व्यक्ति जुनै पनि स्थानमा भए तापनि, जुनैसुकै समुदायमा भए तापनि, जुनैसुकै वर्गमा भए तापनि एउटा मानवले अर्को मानवप्रति अमानवीय व्यवहार गर्न चाहिँ कसैलाई पनि हक छैन। यो थाहा हुन्छ कि पुस्तक सायद बेग्लै व्यक्तिको अनुभव होला, व्यक्ति परिवेशमा लेखिएको होला, बेग्ला बेग्लै भावना प्रकट गरिएको होला। तर हुँदाहुँदै पनि कहीँ न कहीँ आफूसँग मेल खाने चिजहरू के छ त? आफ्नो अनुभवसँग मेल खाने के छ? आफ्नो सम्झनासँग मेल खाने के छ? आफ्नो भावनासँग मेल खाने के छ? आफ्नो परिवेश र परिस्थितिसँग मेल खाने कता कता के छ भन्ने दृष्टिकोणबाट नै हामी जानेर नजानेर कन्सियसली सबकन्सियसली पुस्तक पढिरहेको हुन्छौँ या कुनै पनि लेख पढिरहेको हुन्छौँ। र यो पुस्तक पढ्दाखेरि पनि मेरो मन सायद त्योभन्दा फरक अवश्य पनि भएन। पुस्तक पढ्दै जाँदाखेरि कहीँ पनि एउटा झिनो मसिनो आधार मैले चाहिँ नि आफ्नो व्यक्तिगत अनुभव, भावना, सोच, विचारसँग मेल खाने बित्तिकै म आफ्नो विगतमा जान्थेँ र मेरो आफ्नो अनुभवमै चाहिँ डुबुल्की मार्थेँ। शान्ता चौधरी जस्तो सिङ्गो उदाहरण त यो पुस्तकको अनुभव मसँग छैन, तर त्यो हुँदाहुँदै पनि जुन समुदायलाई यो पुस्तकले प्रतिनिधि गर्छ त्यो समुदायसँग चाहिँ मेरो र मेरो परिवारको पनि धेरै लामो एउटा नाता छ, एउटा सामिप्यता छ। दाङको थारू समुदायसँग नभएर नवलपुर र नवलपरासीको थारू समुदायसँग चाहिँ मेरो सम्पूर्ण परिवार र मेरो एउटा इतिहास छ, अनुभव छ, सामिप्यता छ। उहाँहरूलाई नजिकसँग हेर्ने, बुझ्ने मौका मैले आफ्नो जीवनकालमा पाएको छु। नवलपुरमा मेरो हजुरबुवा हजुरआमा चाहिँ धेरै वर्ष अगाडि मेरो हजुरबुवाको जागिरको सिलसिलामा आजभन्दा 110-120 वर्ष अगाडि नवलपुरतिर झर्नुभएको र त्यो बेलामा पहाडबाट खासै अन्य व्यक्तित्वहरू, अन्य समुदायहरू चाहिँ तराईतिर झरिसकेको पनि थिएन। र त्यो बेलामा विशुद्ध मेरो हजुरबुवा, मेरो हजुरआमा र उहाँको परिवारहरू चाहिँ थारू गाउँमा र थारू समुदायसँगै चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, उहाँहरूसँगै सहकार्य गर्नुहुन्थ्यो। र जब म जन्मिएँ र म हुर्किने क्रममा पनि निरन्तर हिसाबबाट त म बसिनँ त्यहाँ, तर बेला बखतमा जहिले पनि आफ्नो हजुरबुवा हजुरआमालाई भेट्नमा जान्थेँ वर्षको एकचोटि। र जाँदाखेरि चाहिँ त्यो समुदायको जीवनशैली, उहाँहरूको चाहिँ नि वातावरण, उहाँहरूको परिस्थिति अवलोकन गर्ने चाहिँ नि मैले मौका पाइरहेको नै थिएँ। अब बाल्यकालमा त खासै एकदमै संवेदनशीलता, उहाँहरूको परिस्थितिप्रति एकदम संवेदनशीलता त मसँग उर्वेर आएन। मैले त्यसलाई एउटा सामाजिक, हाम्रो नेपाली सामाजिक प्रक्रियाको चाहिँ नि स्वाभाविक प्रक्रिया हो भन्ने हिसाबबाट नै सायद लिएँ होला। त्यसैले मैले त्यसलाई धेरै गहिराइबाट त हेरिनँ। त्यसकारण पनि होला कि मेरो व्यवहार चाहिँ नि एक प्रकारको जो चाहिँ नि त्यो परिस्थितिले, त्यो कालखण्डले निर्देशित गरेको थियो र त्यही किसिमको चाहिँ नि व्यवहार चाहिँ नि मैले प्रकट गरेको थिएँ होला। तर यस मामलामा मेरो बुवा चाहिँ नि असाध्यै संवेदनशील हुनुहुन्थ्यो र जुन व्यवहार मैले अन्जानमा जानी नजानी देखासेखी गरेर जुन गरिरहेको हुन्थेँ त्यो समुदायको प्रति, एक दिन मेरो बुवाले मलाई बोलाएर के भन्नुभयो भने, यार व्यक्ति जुनैसुकै समुदायको भए तापनि, जुनैसुकै स्तरमा भए तापनि, जुनैसुकै पृष्ठभूमिको भए तापनि, जुनैसुकै कार्यमा चाहिँ नि जुटे तापनि र आफ्नै घरमै चाहिँ नि कार्यरत भएका व्यक्तिहरू नै किन नहुन्, त्यो व्यक्तिलाई सबभन्दा पहिला चाहिँ नि मानवीय हिसाबबाट चाहिँ नि सम्बोधन गर्नुपर्छ र मानवीय हिसाबबाट चाहिँ उसको कदर हुनुपर्छ भनेर म 7-8 वर्ष हुँदाखेरि मेरो बुवाले भन्नुभयो। र त्यो 7-8 वर्षमा चाहिँ नि मैले आफ्नो सम्पूर्ण व्यवहार अन्य अरू समुदायप्रति परिवर्तन गरेँ र त्यो बीज चाहिँ नि अहिलेसम्म ममा छ। र त्यो बीज के थियो भने, एउटा अङ्ग्रेजीमा भनिन्छ नि सेन्स अफ एम्पथी। सेन्स अफ एम्पथी भनेको अरूको परिस्थिति, अरूको भावना, अरूको समस्यालाई चाहिँ नि अरूको दृष्टिकोणबाट बुझ्न सक्ने क्षमता।
यदि तपाईँमा त्यो पलाएको खण्डमा चाहिँ नि तपाईँले हरेक व्यक्तिको भावना समस्या र परिस्थितिलाई नै कहीँ न कहीँ आफूले नै भोगेको परिस्थिति समस्या या भावना हो भन्ने किसिमबाट हेर्न तपाईँ सामर्थ्य हुनुहुन्छ। र त्यो सेन्स अफ एम्पथीको बिच चाहिँ मेरो बुवाले मलाई रोकिदिनु भयो। बेला लाग्छ कि मलाई कालान्तरमा आएर कलाकारिता गर्दाखेरि पनि अत्यन्त नै सजिलो भयो। मैले आफ्नो कलाकारिता यात्रा हामीहरू भन्ने गर्छौँ, विभिन्न ढङ्गबाट हामीहरू कलाकारिता चाहिँ पस्किने गर्छौँ, विभिन्न प्रशिक्षण विभिन्न ट्रेनिङबाट गर्ने गर्छौँ भनेर भन्नुहुन्छ। तर मैले चाहिँ नि आफ्नो कलाकारिता यात्रा चाहिँ नि सबैभन्दा बढ्ता निर्भर चाहिँ नि म मेरो आफ्नो यो सेन्स अफ एम्पथीमै भएँ। जुन बेला म विभिन्न किसिमको चरित्र गर्थेँ, जुन चरित्रको पृष्ठभूमि, जुन चरित्रको जीवनशैली, भावना, भोगाइहरू मेरा भोगाइ परिस्थितिभन्दा अत्यन्त नै अलग थिए। तर त्यो हुँदाहुँदै पनि जति पनि मैले पात्र गर्ने र चलचित्र गर्दाखेरि त सायद अब यहाँहरूलाई कतिलाई थाहा पनि होला कि मैले चलचित्र गर्दाखेरि नेपाली चलचित्रमा सायदै कुनै यस्तो पात्र छुटेको होला जसलाई चाहिँ मैले प्रतिनिधि गरिनँ, जसको मैले निर्वाह गरिनँ। नेपालको कुनै पनि समुदाय, कुनै पनि वर्ग, कुनै पनि पृष्ठभूमि, कुनै पनि जातको चाहिँ नि चरित्रमा म कहीँ न कहीँ उभिएकै छु। र त्यो गर्नको लागि मलाई एकदमै उहाँहरूको परिवेशलाई नजिकबाट निहाल्ने, बुझ्ने, उहाँहरूसँग उठबेस गर्नुपर्ने, उहाँहरूकै अनुभव बटुल्नको लागि केही समय बिताउनु पर्ने, त्यो कुनै कुराको पनि खाँचो भएन। मैले खालि एउटै कुराको, एउटै औजारको मात्रै के निर्भरता ममा भयो भने सेन्स अफ एम्पथी, अरूको समस्या, अरूको परिवेश, अरूको दृष्टिकोण, अरूकै खुट्टामा उभिएर हेर्ने क्षमता, त्यसैमा म निर्भर भएँ। त्यस कारणले पनि मैले यतिका विभिन्न पात्रहरू चाहिँ एकदमै आत्मसात गरेर उहाँहरूकै भावनामा डुबेर गर्न पनि म सक्षम भएँ। र यो पुस्तक पढ्दाखेरि अब जसरी शान्त चौधरीजीले त अब आफूलाई देख्नुभयो हरेक उसमा, तर यसको सबभन्दा सशक्तता के छ भने जुन सेन्ट्रल क्यारेक्टर छ फरैना, यदि यो पुस्तकमा डुबेर हेर्ने हो भने र जसरी लेखकले चाहिँ नि यसलाई बयान गरेको छ, वर्णन गरेको छ र तपाईँमा त्यो सेन्स अफ एम्पथी छ भने हर कोहीले त्यो समुदायमा र विशेष गरिकन त्यो पात्रमा गुजिरहेको भावना, त्यसमा भएका परिस्थितिहरू, भएका अमानवीय व्यवहारहरू जो परम्परासँग गाँसिएका छन्, जो संस्कृतिसँग गाँसिएका छन्, जो विसङ्गति विकृतिसँग गाँसिएका छन्, त्यो सबैमा चाहिँ नि कहीँ न कहीँ अन्याय भइरहेको छ, न्याय भइरहेको छैन। र मानवीय दृष्टिकोणबाट चाहिँ नि यसमा हामी सबै चाहिँ नि हिस्सेदार छौँ र यो समस्यालाई समाधान गर्नको लागि खालि त्यो समुदायको मात्रै भूमिका रहँदैन। त्यो समस्यालाई समाधान गर्नको लागि हरेक मानव जातिको चाहिँ नि भूमिका रहनुपर्ने हुन्छ, तब मात्र त्यो समस्या चाहिँ नि समाधान हुन सक्छ भन्ने चाहिँ नि कहीँ न कहीँ त्यो भावना चाहिँ नि उजागर गरेको हुन्छ। किनकि अहिले अब राजनीतिको कुरा पनि आयो, प्रतिनिधि पात्रमा को राष्ट्रपति हुने, प्रधानमन्त्री हुने या त्यसरी भयो भने चाहिँ सामाजिक परिस्थिति सुल्झेला कि अवश्य पनि त्यसले कुनै काम गर्दैन भन्ने त अवश्य पनि होइन। अनि प्रोफेसर बरालजीले पनि भन्नुभयो, फरैना जब राष्ट्रपति भइन् त थारू समुदायमा चाहिँ हर्ष उल्लास भयो। त्यसले फरक नै पार्दैन भनेर त भन्न मिल्दैन। त्यो समुदायमा हर्ष उल्लास अलिक बढी किन देखिन्छ भने सायद कि उहाँहरूले आफ्नो विगतलाई सम्झिनुहुन्छ र उहाँहरूको विगतले के जनाउँथ्यो कि हामीहरू मध्ये कोही त्यो स्थानमा पुग्न चाहिँ नि असम्भवै छ, त्यसको कल्पना पनि गर्नुहुन्न थियो, त्यसको सोच पनि उहाँहरूमा आउँदैन थियो। जब कोही त्यही समुदायबाट त्यो उच्च स्थानमा पुगेको देख्नुहुन्छ, उहाँहरूको भावना चाहिँ नि अर्कै किसिमले प्रकट हुन्छ। अरूमा पनि एउटा मानवीय दृष्टिकोणबाट अरू सबैमा पनि हर्ष त आउनुपर्ने हुन्छ, तर त्यो समुदायलाई विशेष किन लाग्न सक्छ भने उहाँहरूलाई त के लाग्छ भने यो असम्भव कुरा पनि सम्भव भयो। र त्यसैले नै त्यो सामाजिक संरचनाको चाहिँ नि जादुको छडी जस्तो परिवर्तन हुन्छ भन्ने छैन, तर त्यसले के गर्छ, कहीँ न कहीँ त्यो समुदायलाई चाहिँ नि प्रेरणाको स्रोत त दिन्छ नि, एउटा प्रेरणा त उजागर गर्छ नि कि हामी बिच नै त्यो व्यक्ति त्यो हुन सक्यो भने हामी प्रत्येक पनि हुन सक्छौँ, हामी हरेक पनि हुन सक्छौँ यदि हामीले चाह्यो भने भनेर त्यो किसिमको मोटिभेसन चाहिँ अवश्य पनि गर्छ। अमेरिकामा पनि काला जाति चाहिँ राष्ट्रपति हुँदाखेरि सबैभन्दा बढ्ता हर्ष उल्लास र आँसु चाहिँ कसको आयो, काला जातिका, किनकि उहाँहरू विगतमा फर्किनु भयो।
उहाँमाथि गरेको त्यो समाजले उत्पीडन, उहाँहरूले भोगेका समस्याहरू, चुनौतीहरू अन्य समुदायमा त त्यो अनुभव त्यति थिएन, त्यो गहिराइमा थिएन। तर उहाँहरू त प्रत्यक्ष प्रदर्शी अवलोकन गरिरहनु भएको थियो। त्यसैले उहाँहरूका भावना चाहिँ अझ बढी आउन सक्यो। त्यसले त काम गर्छ, तर त्यो हुँदैमा पनि फेरि एकदमै समाज चाहिँ परिवर्तन भइहाल्छ भन्ने पनि होइन। समाज परिवर्तन हुनको लागि चाहिँ प्रत्येक व्यक्ति नै परिवर्तन हुन जरुरी हुन्छ। हरेक पृष्ठभूमि, हरेक वर्ग, हरेक हामी कहाँ भन्ने हो भने हरेक जातका व्यक्तिहरूमै चाहिँ यो चेतना आयो भने मात्रै चाहिँ सही रूपमा परिवर्तन हुन सक्छ। सही रूपमा विभिन्न किसिमका सामाजिक मुद्दाहरू, सामाजिक विकृति र विसङ्गतिहरू अहिलेको केसमा थारू समुदायमा अन्यहरू पनि विसङ्गति र विकृतिहरू हाम्रो समाजमा चाहिँ विद्यमान छँदैछन्। चाहे त्यो जातीयको कुरालाई लिएर होस्, चाहे त्यो वर्गीय कुरालाई लिएर होस्। त्यो किसिमको समाधान चाहिँ नि प्रत्येक व्यक्तिमा नआइकन चाहिँ हुँदैन। इभन लिपिबद्ध गरेर पनि त्यो चाहिँ नि व्यवहारिक रूपमा परिवर्तन भइहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यसको त भुक्तभोगी हामी नै छौँ नि, हाम्रो समाज नै छ नि। लिपिबद्ध कति कुराहरू त हामीले कति वर्ष अगाडि पनि गरिसकेका छौँ। तर व्यवहारमा त समस्या जहाँको त्यही छ। र व्यवहारमा परिवर्तन ल्याउनुको लागि त जसले दैनिक रूपमा व्यवहार गर्छ त्यही व्यक्तिमा परिवर्तन नआइकन, त्यो व्यक्तिको चाहिँ हातेमालो नभइकन सही रूपमा परिवर्तन त आउनै सक्दैन। त्यस कारण यो पुस्तकले त्यो चेतना पनि जगाउनुपर्छ। हामी हरेक व्यक्तिहरू जो यो पुस्तक पढ्छौँ, हाम्रो मनमा के बुझ्नुपर्छ भने समस्याका जड सम्पूर्ण समाज हो भनेपछि समस्याको सूत्र पनि सम्पूर्ण समाज हुनुपर्छ। हामी सबै हुनुपर्छ, किनकि समस्या उत्पन्न गर्नमा हामी सबैजना हिस्सेदार छौँ भने समस्याको समाधान त खालि एउटा समूहले मात्रै गरेर त भएन नि। चाहे त्यो जातीय कुरा होस्, चाहे त्यो यो समुदायको जस्तो समस्याका कुरा होस्, लैङ्गिक कुरा होस्, महिलाको समस्या खालि महिलाको समस्या मात्रै होइन, त्यो पुरुषको समस्या पनि हो। र पुरुषले जबसम्म हातेमालो गर्दैन तबसम्म यो पूर्ण रूपमा चाहिँ समाधान होइन। त्यसैले हामीमा चाहिँ त्यो चेतना आउनुपर्ने हुन्छ। र मैले हरेक चलचित्रको पात्र गर्दाखेरि पनि त्यसरी संवेदनशील भएर र आत्मसात गरेर गर्न सक्यो। किनभने मलाई के लाग्यो भने हरेक वर्गको चासो, हरेक पृष्ठभूमिका व्यक्तिको चासो नभइकन सामाजिक परिवर्तन आउन सम्भवै छैन। राजनीतिक क्रान्ति या कुनै प्रतिनिधि पात्र कतै जाने भनेको त्यो एउटा सिम्बोलिक हिसाबले केही न केही ऊर्जा अवश्य पनि दिन्छ, एउटा वातावरण त सिर्जना गर्छ। तर सही ढङ्गमा व्यवहारिक रूपमा चाहिँ पूर्ण परिवर्तन ल्याउनको लागि त प्रत्येक व्यक्तिको हातेमालो हुनुपर्ने हुन्छ। प्रत्येक व्यक्ति चाहिँ त्यसमा हिस्सेदार हुनुपर्ने हुन्छ। त्यो चेतना चाहिँ नि मलाई लाग्छ कि यो पुस्तकले कहीँ न कहीँ रूपमा हरेक पाठकलाई चाहिँ जागरण गराउनुपर्छ। तब मात्र हामीको चाहिँ सामाजिक परिवर्तनहरू आउन सक्छ। खालि राजनीतिक नारामा चाहिँ होइन सबैलाई इक्वल बनाउँछौँ, सबैलाई के अरे समतामूलक समाज निर्माण गर्छु भन्नु पनि त खोक्रो हो। किनकि इक्वल त हामी कोही पनि सबै इक्वल त हुनै सक्दैनौँ। जसले हामीलाई बनाएको छ, प्रकृति, आमा बाउ जसले हामीलाई बनाउँछ, बनाउँदाखेरि नै हामीलाई चाहिँ नि अनेकले बनाएको हुन्छ। कसैको बुद्धि बढिदिया हुन्छ, कसैको बुद्धि कम दिया हुन्छ, कसैलाई दौड्ने क्षमता बढिदिया हुन्छ, कसैलाई दौड्न सक्दैन, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही मोटो हुन्छ। अनेकौँ त छ। र त्यही किसिमको ज्ञान लिएरै नै, त्यही किसिमको बुद्धि विवेक लिएरै नै हामी समाजमा अगाडि बढ्ने हो। त अनइक्वालिटी त हाम्रो संरचनाले नै, विभिन्न हाम्रोको डाइभर्स संरचनाले नै समाजमा चाहिँ नि हाम्रो हायरार्की, हाम्रो पद, हाम्रो स्थान चाहिँ निर्धारित गर्ने हो। त्यस कारण त्यस्तो पूर्ण रूपको इक्वालिटी त हुँदैन। तर के हो भने व्यक्ति चाहे त्यो अर्डर गर्ने ठाउँमा होस् या अर्डर लिने ठाउँमा होस्, त्यसबाट त समाजले मुक्ति पाउँदैन। तर त्यो भए तापनि त्यस्तो हामीले स्वीकारे तापनि एउटा तितो सत्य र एउटा ध्रुव सत्य चाहिँ के हो भने व्यक्ति जुनै पनि स्थानमा भए तापनि, जुनैसुकै समुदायमा भए तापनि, जुनै पनि वर्गमा भए तापनि एउटा मानवले अर्को मानवप्रति अमानवीय व्यवहार गर्न चाहिँ कसैलाई पनि हक छैन। चाहे जुनै किसिमको पृष्ठभूमि होस्, उसले गर्ने कार्यहरूको तपाईँले चाहिँ सेवा लिन सक्नुहुन्छ, तर अमानवीय व्यवहार चाहिँ गर्नुहुन्न। त्यो चाहिँ सबभन्दा मुख्य कुरा हो। त्यसको लागि नै चेतनशील
समुदाय संसारभरि त्यही चुनौतीको लागि नै सामना गरिरहेको छ कि आजको घडीसम्म। यो परिस्थिति त खालि हाम्रो समाजमा मात्रै होइन, हामी मात्रै भुक्तभोगी होइन, यो त संसारभरि छ। दुई चारवटा देश मैले जति घुमेको छु, दुई चारवटा समाज मैले जति जानेको छु, मैले आजसम्म कुनै पनि राष्ट्र र कुनै पनि समाज देखाएको छैन जहाँ मानव र मानव बिच चाहिँ भेदभाव नहोस् कुनै न कुनै कारणले, चाहे रङको कारणले, चाहे राष्ट्रियताको कारणले, चाहे वर्गको कारणले, सबै ठाउँमा छ। तर के छ भने फेरि एउटा हिस्सा समुदाय त्यो चुनौतीको खिलाफ लडि नै रहेछ कि एउटा मानवले अर्को मानवलाई चाहिँ नि मानवीय व्यवहार गर्नै पर्छ। अमानवीय व्यवहार चाहिँ कसैले पनि गर्नुलाई चाहिँ उत्तीर्ण हुँदैन भन्ने किसिमको चुनौती त फेरि सबै एउटा पक्ष त लडि नै रहेको छ संसारभरि र त्यो चुनौती जारी नै छ। र त्यस कारण पनि यो किताब मैले किन सान्दर्भिक देखेको छु भने यस्तो किसिमको विसङ्गति विकृति जुन हाम्रो समाजमा छ, संसारभरि छ, बेग्ला बेग्लै पृष्ठभूमिमा, बेग्ला बेग्लै चरणमा, यस्तो कुराको चाहिँ नि छलफल भइरहनुपर्छ जबसम्म यसको समाधान हुँदैन। यो लेखिनुपर्छ, यो इतिहासको लागि कोट्याउनुपर्छ, यसका प्रतिनिधि पात्रहरू अगाडि आउनुपर्छ। लेखकले चाहिँ नि यो एउटा वास्तविक मुद्दालाई चाहिँ नि फिक्सनलाइज गरेर लेखेर किन नहोस्, कविले चाहिँ त्यसलाई कवितामा उतारेर किन नहोस्, त्यो भावनाहरू, त्यो विगतहरू, त्यो इतिहासहरू, त्यो गल्तीहरू जबसम्म त्यसको पूर्ण समाधान हुँदैन तबसम्म चाहिँ त्यो उजागर भइरहनुपर्छ, सतहमा आइरहनुपर्छ, छलफलको विषय भइरहनुपर्छ। तपाईँ हामी बसेर चाहिँ नि यसलाई मनोरञ्जन गरिरहनुपर्छ। यो किन भयो, किन समाधान भइरहेको छैन भन्ने कुरा चाहिँ नि हामी सबैले चाहिँ नि आत्मसात गर्नुपर्ने हुन्छ जबसम्म चाहिँ नि यो समाधान पूर्ण रूपमा टुङ्गिँदैन। मैले यो पुस्तकबाट पाएको चाहिँ त्यही नै हो। मैले आफ्नो विगतमा जानु पनि बाध्य तुल्यायो। यो पुस्तकले मलाई मेरो आफ्नै जुन लामो समयसम्म चाहिँ थारू समुदाय, हामीहरू कमैया, नलपुरमा कमैया भन्दैन, नलपुरमा हरुवा भन्थ्यो क्या, सो कल्ड हरुवा। उहाँहरूसँग मेरो बाल्यकालमै एकदमै उठभेट हुन्थ्यो। उहाँहरूको नजिक, उहाँहरूको खानपिन, उहाँहरूको रहनसहन, उहाँहरूको संस्कृति, उहाँहरूको गाना बजाना, उहाँहरूले चाहिँ नि मनाउने हरेक किसिमका के भन्छ यो फेस्टिभल्सहरू, तिनमा सरिक पनि हुन्थेँ म। त्यसरी पनि यो पुस्तक पढ्दाखेरि कहीँ न कहीँ म आफ्नो विगतलाई पनि सम्झेँ, मेरो आफ्नो विगतका भावनाहरूलाई पनि यसले उजागर गर्यो। र एउटा कालखण्डमा गएर मलाई पनि लागेको थियो जसरी सन्तोषजीलाई चाहिँ यो पुस्तक लेख्नलाई प्रेरित गर्यो कि होइन यहाँ अमानवीय व्यवहार भइरहेछ, किन एउटा समुदायलाई अर्को समुदायमाथि यस्तो थिचोमिचो भइरहेको छ। आखिर हामी सबै मानिस हुँदाखेरि भन्दाखेरि जुन भावना सन्तोषजीमा आयो, ममा पनि तुरन्त नआए पनि म एउटा भनौँ न 16, 17, 18 वर्ष हुँदाखेरि मेरो आफ्नो त्यो परिवेश देख्दाखेरि मेरो हजुरआमा हजुरबुवाको पनि केही जग्गा जमिनहरू थिए, त्यहाँ पनि सहयोगीहरू थिए, थारू समुदायहरू नै हुनुहुन्थ्यो। उहाँहरूको देख्दाखेरि मलाई कहीँ न कहीँ त लागिरहेको थियो कि यहाँ अन्याय भइरहेछ, यो सही कुरा होइन। एकदम प्रत्यक्ष रूपमा म एकदम आन्दोलित नभए तापनि भावनात्मक रूपमा मलाई कहीँ न कहीँ लागिरहेको थियो। त्यो छलफलको विषय पनि बन्थ्यो, मेरो हजुरआमासँग छलफलको विषय पनि बन्थ्यो, मेरो बुवासँगको छलफलको विषय पनि बन्थ्यो। जबकि त्यही परिवेश र त्यही परिस्थितिमा पनि थियौँ हामीहरू, तर त्यो हुँदाहुँदै हामी छलफलको विषय बनाइरहेको थियौँ। त्यस कारण सबैजना सामाजिक पृष्ठभूमिका पनि हुँदैनन्। त्यो कालखण्डले, त्यो परिस्थितिले, त्यो बेलाको सामाजिक संरचनाले चाहिँ नि त्यो परिस्थिति सिर्जना गरे तापनि व्यक्तिहरू संवेदनशील थियौँ। एटलिस्ट मेरो परिवारमा त हामी संवेदनशील थियौँ, सहयोग पनि लिइरहेको थियौँ व्यक्तिहरूको, तर त्यो सहयोग लिँदा पनि कहीँ न कहीँ हामीमा संवेदनशीलता चाहिँ थियो। र कालान्तरमा मेरो हजुरआमा बित्नुभन्दा अगाडि उहाँले धेरैलाई सहयोग पनि गर्नुभयो।